मुटुरी चियातिर पत्थरको आखिरै छ प्रिय पत्थरको मुटुरी चियातिर पत्थरको आखिरै छ प्रिय भिडियोको लागि र अडियोमा पनि हाम्रो ऋषि दाइले एकदमै मेहनत गर्नुभएको थियो। हुन्छ नि कतिपय गीतहरू आफूलाई झट्ट सुन्दाखेरि मनमा नबस्ने अनि गएर गाउँदाखेरि पनि त्यो फिल हुँदैन। तर यो चाहिँ अब एकदमै विजय सरको आफ्नै भावना बोकेको गीत र यो गीतलाई न्याय गर्नलाई एकदमै मलाई गाह्रो पनि भएको थियो। हुन्छ नि दाइले एकदमै यसलाई एकदमै करेक्सनहरू एकदमै गर्नु परेको थियो। पहिला तपाईँ थियो गीतमा, आखिर रहेछ प्रिय तपाईँको पत्थरको मुटु थियो, त्यसपछि आखिर रहेछ प्रिय तेरो पत्थरको मुटु थियो, पछि चेन्ज गरेर हामीले आखिर रहेछ प्रिय तिम्रो पत्थरको मुटु भनेर यसलाई चेन्ज पनि गरेका थियौँ। र त्यही नै हो यो विजय सरको चाहिँ यसमा एकदमै भावना एकदमै धेरै कनेक्टिभिटी एकदमै धेरै छ र भिडियो हेर्दा मलाई एकदमै कनेक्ट गरिएको छ। र आशा गर्छु जतिजना पनि यहाँ हुनुहुन्छ यहाँहरूले यो चिजलाई चाहिँ अडियन्समा चाहिँ पुर्याउन चाहिँ एकदमै मद्दत गर्नुहुनेछ र यो चिजले सबैलाई छुनेछ, सबैलाई कनेक्ट हुनेछ भन्ने आशा पनि गरेको छ। थ्याङ्क यू। धेरै धेरै धन्यवाद प्रतापजीलाई। हेलो हेलो र टिमको हामी कुराकानी त सुन्छौँ नै, अब अलिकति सबैजना भाव्य हुनुहुन्छ। अहिलेका लागि हाम्रो प्रमुख अतिथिको शुभकामना मन्तव्य पनि हामी लिइहाल्छौँ। लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष 2.5 दशकदेखि लोकदोहोरी गीतको पुनरुत्थानका लागि निरन्तर सक्रिय हुनुहुन्छ। विभिन्न सङ्घ संस्थादेखि सक्रिय गायनमा पनि हुनुहुन्छ। चन्द्र शर्माजीलाई आफ्नो भनाइका लागि अनुरोध गर्छु र दुवैजना दाङको पनि हुनुहुन्छ। त्यो आत्मीयता पनि सायद झल्किएका हिसाबले अझ धेरै शुभकामना रहन्छ होला। अहिलेका लागि म चन्द्र सरलाई आफ्नो भनाइका लागि अनुरोध गर्छु। धेरै धेरै धन्यवाद छ। सफल सञ्चारकर्मी, कार्यक्रम सञ्चालक, बहुमुखी प्रतिभाका धनी प्रिय व्यक्तित्व श्याम हरिजीलाई अत्यन्तै सफलताका साथ कार्यक्रम सञ्चालन गरिरहनुभएको छ। आजको यो पत्थरको मुटु गीति सङ्ग्रहको विमोचन समारोहको अध्यक्षता गर्नुभएका यस गीति सङ्ग्रहको परिकल्पना यहाँहरूकै भाषामा भन्दा पर्दा आज उहाँकै कथा भन्ने खालको जुन खालको यहाँहरूले परिचय गराइरहनु भएको छ, अहिले म उहाँलाई सभापति भनेर सम्बोधन गरौँ। लोकप्रिय कलाकार मेरो प्यारो भाइ विजयपुर सँगसँगै ग्यासमा रहनुभएका सम्भवतः निस्किसक्नुभयो नेपाली गीत सङ्गीतका अत्यन्तै मूर्धन्य व्यक्तित्वहरू प्रिय मित्र थानेश्वर गौतमजी,
लगायत प्यारो भाइ लोकगीत प्रतिष्ठानको सचिव कृष्ण रेउले लगायतका थुप्रै अतिथिज्यूहरू यहाँ हुनुहुन्थ्यो। नेत्र भण्डारी लगायतका थुप्रै अतिथिज्यूहरू सबै लगभग निस्किसक्नु भएको छ। त्यसै गरी पछिल्लो समयका हुन त उहाँलाई यहाँहरू जस्तो अत्यन्तै सफल सञ्चारकर्मीज्यूहरूले हाम्रो श्यामरी जस्तो कार्यक्रम सञ्चालकले विभिन्न किसिमको परिचय दिने गर्नुहुन्छ। कसैले स्कलरसिप होल्डर, कसैले युवा नेता, कसैले। तर मलाई चाहिँ उहाँलाई देख्दाखेरि चाहिँ बहुमुखी प्रतिभाको एउटा विश्लेषक भन्ने त्यो मेरो आत्माले मैले त्यो के मानेको भनेको भने उहाँले बोल्दाखेरि अब रेड नेपालका हामी 20औं वर्ष भयो लगभग गीत सङ्गीतमा लागेको नाति काजी र चाहिँ सत्यमानको विश्लेषण उहाँले ढुक्कसँग गरिदिनुहुन्छ गीत सङ्गीतमा आउँदा। अन्त जाँदा चाहिँ राजनीतिक कार्यक्रममा जाँदा बिपी कोइरालाको र पुष्पलालको विश्लेषण ढुक्कैले गरिदिनुहुन्छ। विश्लेषण कार्यक्रममा ढुक्कैले विश्लेषण गरिदिनुहुन्छ। त्यो भएर हाम्रो पुण्य गौतमजी लगायत अतिथिज्यूहरू सबैलाई मेरो एकमुष्ट सम्मान छ। र विशेष गरी यो गीत निर्माण गर्नलाई, त्यो गीतलाई एउटा हौसला प्रदान गर्नलाई त्यो गीत विजय भाइको कल्पनामा भयो होला। तर यसलाई एउटा प्लेटफर्म दिएर हिजो विभिन्न मेला महोत्सवदेखि विजयलाई अभिभावकत्व प्रदान गरिदिनु हुने हाम्रो नवीन ओलीजी, जसले एउटा आर्थिक, भौतिक, सामाजिक थुप्रै विषयमा विजयलाई मात्रै होइन सबै हामी कलाकारलाई पनि एउटा अभिभावकत्व प्रदान गर्नुभएको छ। नवीन ओलीजी लगायत सबैलाई म एकमुष्ट अतिथिको रूपमा सम्झँदै यो गीत निर्माण जसरी विजयले आएर कल्पना गर्यो होला, त्यसै गरी प्यारो भाइ ऋषि खड्का जो नेपाली गीत सङ्गीतको एउटा छुट्टै एउटा उदाउँदो नक्षत्रको नाममा उसले आफूलाई स्थापित गरेको छ। मेरो भाइ प्यारो ऋषि खड्काले जुन किसिमले लय बनाउनु भयो, त्यो लयलाई यो देशमा थुप्रै कलाकारहरू हुनुहुन्छ र गायकीको रूपमा हामीले धेरै ठाउँमा पनि भन्दै आएका छौँ। धेरै त्यस्ता नेपालमा स्टारहरू हुन्छन्, नेपाल आइडलहरू हुन्छन्, धेरै त्यस्ता डान्सिङ स्टार, फलानो आइडल यताउता। तर त्यो हुने व्यक्तिले एउटा पुस्ताको लिडिङ गरेर नेपाली गीत सङ्गीतलाई आफ्नो उमेरसम्म हस्तान्तरण गर्न सक्छ कि सक्दैन, त्यो लिडिङ पावर उसले राख्न सक्छ कि सक्दैन भन्ने सबभन्दा ठुलो चुनौतीको विषय रहन्छ। कुनै मान्छे कति हिसाबले आइडल भयो होला तर उहाँ हुनु भएन होला। तर हामी उहाँहरूभन्दा 2 वर्ष अगाडि नेपाली गीत सङ्गीतमा लागेको नाताले म ढुक्क छु के छु भने प्रताप दास भन्ने एकजना कलाकारले नेपाली सुगम सङ्गीतको एउटा पुस्ता चाहिँ ह्यान्डल गर्नुहुन्छ। यो म ग्यारेन्टीका साथ, दावाका साथ भन्न सक्छु। जसरी चाहिँ हिजो नारायण गोपालदेखि आएर प्रमोद खरेलहरूले एउटा पुस्ता हस्तान्तरण गरे, त्यो बिचमा रामकृष्ण ढकालहरू थुप्रै आए, कलाकार त धेरै आए। तर पछिल्लो पुस्ताको प्रताप दासजीको गायकीको पन मैले सुन्छु र अन्य ठाउँमा पनि चर्चा गरेको सुन्छु। र प्रताप दास लगायत हाम्रो नयाँ बहिनी जो अब गीता ढुङ्गाना लगायतका सबैलाई डाइरेक्सन गर्नुहुने हाम्रो अतिथि लोकगीत निर्देशक विक्रम चौहानदेखि यहाँ आउनुभएका यहाँहरू सबैलाई सबभन्दा पहिला म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसमा मैले छुट्याएको यहाँहरू तमाम आदरणीय सञ्चारकर्मी जसले पछिल्लो डिजिटल प्लेटफर्ममा हामीले चिज मात्रै पस्केर हुन्न, यहाँहरूले पनि अत्यन्तै उत्कृष्टका साथ यसलाई प्रचार प्रसार र यसको समाचार सम्प्रेषण गरिदिनु भएको छ। तपाईँहरूलाई फेरि छुट्टै किसिमको मेरो सिरियो गएर म यहाँहरू सबै सञ्चारकर्मीलाई पनि हार्दिक नमस्कार गर्न चाहन्छु। धेरै लामो भूमिका नमानौँ, सफलताको शुभकामना पनि भनिसकेँ, भिडियो पनि हेरिसक्यो। निकै सानो अवस्थादेखि म विजयसँग परिचित पनि छु। यसै पनि मेरो गाउँठाउँको भाइ, यसै पनि मेरो भेगको भाइ। यो काठमाडौँको राजधानीको त्यही मध्येमा पनि अनाम नगरको मुटु, काठमाडौँको मुटु अनाम नगरमा आएर मेरो गाउँठाउँको भाइले गरेको एउटा कामलाई, मेरो गाउँठाउँले भाइले गरेको एउटा कर्मलाई छाती खोलेर तपाईँहरू करिब 20औं-30औं सञ्चारकर्मीको अगाडि र यत्रो सर्जकहरूको अगाडि उसको प्रशंसा गर्न पाउनु, त्योभन्दा सौभाग्य मलाई एउटा अभिभावक भएको नाताले त्योभन्दा ठुलो सौभाग्य के हुनु। यसै पनि म खुसी छु। आज यहाँहरूको माझमा भन्नै पर्दा सङ्गीतकार सङ्घको पनि अधिवेशन छ, त्यता पनि निम्तो थियो। त्यसै गरी हाम्रो दाङको एकजना गायिका सिर्जु अधिकारीजीले एउटा रेस्टुरेन्ट चलाउनु भएको छ, त्यसको पनि आज निम्तो थियो। अझ अर्को हाम्रो सैगाली खबर.com भन्नेले आज लोकदोडीको एउटा स्टुडियो पनि ओपनिङ गर्नुभएको छ, त्यसको पनि निम्तो थियो। तर होइन, आज ती निम्तालाई थाँती राख्दै सबभन्दा पहिला एउटा मेरो भाइको खुसियालीमा मैले बचे जतिको टाइम चाहिँ यहाँ दिनुपर्छ भन्ने हृदयले पनि माया उपस्थित भएको र परमतिथि बनाइदिनु भयो। त्यसको लागि पनि म धेरै धन्यवाद दिन चाहन्छु, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब धेरै भूमिका बाँध्दिनँ। नेपाली गीत सङ्गीतमा कसैले साँच्चै यहाँहरूले भने चाहिँ आज विजयकै यो कथा उसकै कथा हो भने त त्यो कथा बनाउन प्रेरित गर्ने पात्रले अब कथालाई उल्था गर्दा आफ्नो अभिव्यक्ति पोख्दा त यहाँ भावुकता भएर नवीनजी भावुकता हुनुभयो, डाइरेक्टर साहब भावुक हुनुभयो, विजय भाइ आफै भावुक हुनुभयो, ऋषि भाइ आफै भावुक हो भने साँच्चै यो पत्थरको मुटु बनाउन बाध्य पार्ने पात्रले यो गीत हेर्नुभयो भने त सायद त्यो
एकचोटि स्वरूपराज आचार्यको गीत कता कता गाएर कसले आत्महत्या गरेको थियो भन्ने खालको समाचार पनि सुन्ने थियो। त्यस्तो खालको वातावरण पनि नहोला भन्न मैले सक्दिनँ। साँच्चै यो काल्पनिक नभएर यो वास्तविकै हो र यो चिज चाहिँ त्यही पात्रले आज गीता ढुङ्गाना बहिनीको रूपमा कुनै पात्रले आफूलाई त्यो म भए भनेर उसले यो हेऱ्यो भने त यसले ठुलो नै पीडा सायद त्यो मान्छेलाई दिन्छ होला। तर त्यस्तो पनि नहोस्। समग्र रूपमा नेपाली गीत सङ्गीतमा जुन उद्देश्यका साथ स्टेजमै प्रस्तुति गर्दा पनि विजय भाइ बहुमुखी प्रतिभाको धनी भाइ हो। उसले तपाईँको आधा घन्टा कार्यक्रम चलाएर अनि फेरि उतिखेर ड्रेस लाएर नाचेर अनि फेरि कार्यक्रम चलाउन आएर अनि फेरि तल नृत्य भइरहेको छ भने नृत्यको जज पनि बसेर एकैचोटि त्यो आयोजकका सबै कामहरू गर्न सक्ने क्षमता भएको एउटा भाइ आज आएर नेपाली गीत सङ्गीतमा यसरी एउटा इँटा थपिरहँदाखेरि आफ्नो पहिचान यसै पनि बनाउन सफल भएको छ। त्यसको लागि पुनः एकचोटि यहाँहरू सबै जो टिममा रहनुभयो जसले जसले मेहनत गर्नु भएको छ। यो गीत विक्रम चौहानको निर्देशन पनि यही गीत मार्फत अलिकति एक्स्ट्रा होस्। प्रताप दासको गायकी पनि जुन खालको यहाँले आलाप तानेर माथिल्लो रेन्जमा गाउनु भएको छ त्यो रेन्ज पनि अन्य गीत भन्दा यो गीत यहाँको एक्स्ट्रा होस्। ऋषि खड्काको अन्य गीत भन्दा मलाई यो गीतमा अभिनय गर्न अपर्च्युनिटी दिनुभएको हाम्रो विक्रम सर अनि ऋषि खड्का दाई, विजय पुन, प्रताप दास दाई सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु। अनि यो मेरो फर्स्ट स्याड सङ पनि हो। यो गीत एकदमै राम्रो बनेको छ। हजुर सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू। गीताजी बल्ल +2 को एक्जाम दिएर बस्नु भएको छ। भिडियोहरू धेरै गरिरहँदाखेरि कतिपय त्यसमा के बोल्ने के नबोल्ने त्यो अन्यलता पनि रहन्छ। अनुभवले नै व्यक्तिलाई निखार्ने हो। यो टिमलाई यसरी चिनाउ सामान्य ठाउँ एउटा सामान्य गाउँदेखि एउटा पत्रको मुटु एउटा शब्द लिएर यो राजधानीको यति ठुलो सहरमा है आएको मान्छे र कतिले राम्रो भन्नुभयो कतिले नराम्रो भन्नुभयो है। राम्रो भन्नेलाई धेरै धेरै धन्यवाद, नराम्रो भन्नेलाई त झनै धेरै धन्यवाद। किनभने कोहीप्रति गुनासो केही छैन है। र कुरा एउटै मात्रै छ कि आफ्नो लाइफमा आफ्नो जीवनमा जुन कुराहरू घटेको थियो है त्यो कुरालाई एउटा गीतको माध्यमबाट मैले त्यो मान्छे जसले मलाई रुवाएको थियो कुनै दिन, मलाई तडपाएको थियो कुनै दिन, उसले बुझोस् कि मलाई पनि माया गर्ने मान्छे कोही यति धेरै रहेछ। भोलिको दिनमा ऊ जहाँ भए पनि जोसँग भए पनि मलाई माया गर्ने कोही त थियो जसले मेरो लागि भए पनि यति धेरै गरेको थियो भन्ने एउटा मनमा उसको मनमा थोरै कुटकिला जागोस् है त्यसको लागि मात्रै बनाएको हो। तर मलाई यहाँ आइसकेपछि एउटा कम्पिटिटरको रूपमा लिइदिनु भयो सबैजनाले, एउटा कम्पिटिसनमा उतारिदिनु भयो। यस्तो रे त्यस्तो रे, यो गीत रे ऊ गीत आउँदैछ रे, यस्तो हुँदैछ रे है, ए यस्तो भयो रे है। मलाई कसैसँग कम्पिटिसन गर्नु पनि छैन, मलाई कसैसँग भिड्नु पनि छैन, कसैसँग लड्नु पनि छैन। मलाई त थाहा पनि थिएन कहिले जिन्दगीमा यति धेरै क्यामेराको अगाडि बोल्छु भन्ने पनि थाहा थिएन र कसरी बोल्नुपर्छ त्यति धेरै नलेज पनि थिएन। र म फर्स्ट अफ अल म सम्झिन चाहन्छु है पत्थरको मुटु शब्द बनिसकेपछि मलाई मनदेखि तनदेखि धनदेखि सबै माध्यमबाट मलाई सहयोग गर्ने मेरो आदरणीय दाइ नवीन ओली दाइलाई म मनदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। केही होइन दाइ, 200 फलोवर्स केही पनि होइन दाइ, तपाईँको साथ नभएको भए पत्थरको मुटु त्यही दाङको कुनामै त्यही पत्थर बनेर बसिरहेको थियो दाइ। र काठमाडौँ आएँ। अब काठमाडौँ आइसकेपछि के गर्ने, कहाँ जाने, कसरी गर्ने केही थाहा पनि थिएन। एउटा अभिभावक एउटा दाइ जस्तो बनेर मलाई आफ्नो मिडियामा ल्याउने मेरो प्यारो दाइ विश्व लिम्बू दाइ मेरो अनलाइन टिभीबाट दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। मलाई मेरो शब्द कसैले पनि होइन मलाई दाइ कता विश्व दाइ थ्याङ्क यू सो मच दाइ। हजुरले यसरी क्यामेरामा नल्याइदिएको भए भोलिको दिनमा हिजोको दिनमा र भोलिको दिनमा कसैले पनि मलाई यसरी माया गर्थेन होला र मलाई कसैसँग भिड्नु पनि छैन, कसैसँग लड्नु पनि छैन। मलाई थाहा मेरो गीत आउँदैछ भन्ने सबलाई थाहा थियो होइन, तर पनि एउटा शब्द निस्किदियो। मैले कति हात जोडेँ दाइ यो शब्द मेरो छ दाइ, कति सामुन्ने म भने
मलाई केही गर्नु छैन, कसैलाई लड्नु पनि छैन। कसको गीत आउँछ विजय भाइ टिकटिक बनाइदियो भाइ हुन्छ दाइ म बनाइदिन्छु। विजय भाइ यो गीत आयो टिकटक बनाइदियो भाइ हुन्छ दाइ म बनाइदिन्छु। र यो त मेरो जीवनसँग आधारित छ नि, मलाई थाहा छ नि मेरो पीडा, मलाई थाहा छ नि मेरो दुःख होइन। मलाई भने त म यहाँ जसको अगाडि पनि मैले एउटै कुरा सिकेको छु लाइफमा कि आफूले शिर झुकाउन जानेपछि बल्ल अरूको अगाडि शिर उठाउन सकिन्छ। त्यही भएर म सबैसँग म अहिले यहाँ स्टार्टिङमा आउँदाखेरि पनि सम्पूर्ण मिडियाहरू आउनुपर्छ। मैले उहाँलाई टाइम दिएन कि उहाँ रिसाउनुहुन्छ कि भनेर सबैजना अब कतिलाई चिनिँदैन, क्यामेरा पगाडि गएर मात्रै चिनिन्छ, कतिपय चिनिँदैन। सबलाई भनिदिन्छु सर बस्नु होला सर, राम्रोसँग बस्नु होला सर, टाइम दिनु पाएको छैन सर, प्रताप सर गीता राम्रोसँग बसाइ उ गर है, म म्यानेज मिलाएर छु श्याम दाई सबलाई भन्दै म एउटै मात्रै सोच राख्छु कि मसँग भेटिसकेपछि पर पुगेर यो विजय कुन घमण्डी रहेछ भन्ने सिद्धान्त नहोस् भनेर मात्रै म सबको अगाडि हजुर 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 गर्छु। तर त्यही हजुरले यस्तो सम्मान बनाइदियो होइन। तर गुनासो कोही छैन र कतिले भन्नुहुन्छ यस्तो भयो त्यस्तो भयो र जसले मलाई छोडेर गयो त्यो प्रति पनि केही गुनासो छैन। र एउटै कुरा भन्न चाहन्छु, जहाँ छस् जोसँग छस् त्यो कुराले केही फरक पार्दैन मलाई। जहाँ छस् जोसँग छस् त्यो कुराले केही फरक पार्दैन मलाई। फरक त त्यो कुराले पार्छ त जोसँग छस् जहाँसँग छस् खुसी त छस् नि। एउटै बिन्ती गर्छु भगवान्सँग जस्तो मलाई गराइस् त्यस्तो अरूलाई नगराइस्। एउटै बिन्ती गर्छु तसँग जस्तो मलाई मारिस् त्यस्तो अरूलाई नमारिस्। र ऋषि सर, प्रताप सर, गीता, विक्रम सर मेरो शब्द मात्रै हो के हो। ऋषि सरले यसमा सङ्गीत नभनेको भए सायद त्यो शब्दमै यथावत रहन्थ्यो होला। थ्याङ्क यू सो मच सर है, एकदमै हर्टली थ्याङ्क यू सो मच यति मिठो सङ्गीत भनिदिनु भएकोमा। र कतिले भन्नुभयो प्रताप दास किन ल्याउनु भयो है, प्रताप दासलाई किन राख्नुभयो गीतमा है। आफूले मनले खाएको मान्छे हुन्छ, आफूलाई मन परेको मान्छे हुन्छ है, जसको स्वरले पहिला सबैभन्दा सुरुमा आफ्नो मनमा छुन्छ त्यो भोइस प्रताप दास फर मी है। र मैले एकदमै एउटा साथीत्वको नाता बनेको छ, तर पनि म आइएम बिग फ्यान है, म एकदमै ठुलो फ्यान प्रताप दासको। अब गीतालाई किन ल्याइस् है, गीतालाई किन राखिस् है, अरू पनि थिए तर मलाई थाहा छ है फिल्डमा कसले कस्तो काम गरिरहेको छ, कसको नाम कसरी आइरहेको छ र कसरी फरक गर्न सकिन्छ र कसरी उसलाई फरक तरिकाले देखाउन सकिन्छ त्यो मलाई लाग्यो, विक्रम सरलाई लाग्यो। द्याट्स वाइ गीता हाम्रो टिममा है। थ्याङ्क यू सो मच गीता तिम्रो यो सपोर्टको लागि र यो साथको लागि। र डाइरेक्सन विक्रम सरलाई किन दिइस्, अरू पनि थिए, अरू पनि खतरा थिए है, विक्रम सरलाई किन दिइस् भन्ने पनि धेरै भेटे। तर जो आफूसँग मिल्छ, जो आफूसँग फ्यामिलीहरू छ, जसले हरेक कुराहरू बुझ्छ। अब मैले टेक लिएँ, मैले टेक खाइसकेर ल सर यही टेकै ओके भयो भन्ने डाइरेक्टर चाहिएन मलाई। टेक बिग्रियो म प्लेब्याक हेरेर गएँ सर फेरि गरौँ न, हुन्छ फेरि गरौँ। द्याट्स वाइ विक्रम चौहान सर है। र सम्पूर्ण टिम है तपाईँको साथ सपोर्टले गर्दा यो पत्थरको मुटु बनेको छ। र कसैले पनि यसलाई मतलब किन यस्तो भयो भनेर मजाक नबनाइदिनु होला, म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र सायद मिडियाहरू तपाईँहरू नभइदिएको भए आज म यहाँ पनि हुन्थेन होला, तपाईँको सम्पूर्णको साथ उत्तिकै रहेको छ। र प्रत्येक ठाउँमा प्रत्येक इन्टरभ्यूमा मैले भन्ने गरेको छु। अनि इन्डिङ हुने बेलामा एउटै कुरा गर्नुहुन्छ, थ्याङ्क यू सो मच तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ हाम्रो मिडियाका साथीहरूले। तर त्यो नेभर है त्यो कुरालाई मैले मान्दैन, हामीले चाहिँ भन्ने हो तपाईँहरूको अमूल्य समयको लागि हामीले धन्यवाद तपाईँलाई दिने हो है। त्यो कुराहरूलाई पनि बुझिदिनु होला, त्यो कुरालाई हामीले पनि बुझ्छौँ। थ्याङ्क यू सो मच सम्पूर्ण मिडियाहरू यहाँ आइदिनु भएको छ। र प्रिन्स जिपे र अनि हाम्रो सानो बहिनी सबैजना र अझ यो टिममा हाम्रो अग्रज व्यक्तित्व हाम्रो रमेश दाईसँग सहकार्य गर्न पाउँदाखेरि एकदमै आभारी भएको छु। मलाई म सब भयो बुवाको पिले उहाँले गर्दै हुनुहुन्छ भन्दाखेरि म आफै पनि उहाँले गर्दै हुनुहुन्छ त्यसपछि त झनै राम्रो भयो मेरो लागि, झनै प्लस पोइन्टको कुरा भयो भन्ने भयो। एकदमै खुसी पनि लाग्यो दाइसँग काम गर्न पाउँदाखेरि। दाइको भिडियो हेर्दाखेरि अझै पनि दाइलाई देख्दाखेरि त्यो केटीको बाउ यही हो, दाइ नै हो कि जस्तो लाग्छ कहिले कहिले। दाइ सिरियसली उनीहरूलाई अझै पनि कहिले कहिले छेउमा बस्दाखेरि आयो कि क्या हो दाइ त्यो पनि लाग्दैन तर हो भनेर राति घाँमा सुरु लाग्नुहुन्छ अहिले है। त्यही भएर सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। र हाम्रो श्यामहरि दाइ
है। थ्याङ्क यू सो मच दाइ फर सपोर्ट है। सबैजनाले उत्तिकै साथ सपोर्ट दिनुभएको छ र मलाई एउटै मात्रै कुरा भन्न चाहन्छु कि मेहनत धेरै छ, दुःख धेरै छ, यो दुःख नमरोस्, यो मेहनत नमरोस् है। र मेरो मात्रै मेहनत छैन, सबैको मेहनत छ। प्रताप दास सरले 2 चोटि रेकर्डिङ गर्नुभयो, एकचोटि शब्द बिग्रेर मैले चाहेको म गर्दैन सर, मलाई फेरि म मिल्दैन, यसो म टाइम भ्याउँदैन भन्न सक्छु, तर पनि यति लोयल तरिकाले हामीसँग प्रेजेन्ट भएर त्यो काम गरिदिनु भयो है। अनि हाम्रो गीताले म स्याड सङ गर्दैन भन्न सक्थेँ, तर पनि यति लोयल तरिकाले हामीसँग प्रेजेन्ट भएर हुन्छ म गर्छु भने त्यसको लागि पनि धेरै धन्यवाद। विक्रम सरले पनि यो 70 को मुटु 70 को मुटु म गर्दैन डिरेक्सन भन्न पनि सक्नुहुन्थ्यो, तर पनि गरिदिनु हो। थ्याङ्क यू सो मच। र आजको यो प्रिमियरमा तपाईँ मिडियाहरू पनि ब्याकमा जान्न त्यो 70 को मुटुको प्रिमियरमा भन्न पनि सक्नुहुन्थ्यो, तर तपाईँहरू सबैजना आइदिनु भयो, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच गाइस, थ्याङ्क यू सो मच। आखिरै छ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु। आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन। आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन। तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, पत्थरकै मुटु।